नेपाली जनतालाई लाज पर्ने कि यस्ता हुट्याएर नलायक कहाँ काल नमुनिबाट खेटाला लाएर आएकालाई हामीले यो देश सुम्पिएरै छौँ कहाँ मकैबारीतिर बदमासी गरेर रोकिँदैन धर्म ठाम्नु परेन यथास्थितिमा हुन सक्दैन संशोधन हुने गरी मात्रै पास हुन्छ भन्नुहोस् भोट काइते संशोधन त हुँदैन भनेर उहाँ संशोधन हुनुपर्छ भनेर अड्किलो थप्नु भयो जनताको सेन्टिमेन्ट एमसिसीमा छ त्यही भएर एजेन्डा सेटिङ त दुई हजार सन् दुई हजार तिनदेखि छ पार्लियामेन्ट भएको कारणले गर्दाखेरि देखाउनुको कारणले गर्दाखेरि तपाईँको यो सब प्रपंच रद्द

ए जनताले मात्रै त्र भने घर खेत बेचेर डिबी भरेर जान्थे मुलियाहरू जिम्मा लिनु परेन घिचिसकेका छन् कि कि लिनु पर्यो काला खायो त काला हेगो सपेट खाऊ त सपेट हेगो एमसिसी सब... पास भएन भने चुनाव हुँदैन किन हुँदैन पैसै दिन्न अनि बेलुका सबैको कुरो मिलिहाल्छ त

दर्शकिन नमस्कार पिएनपी खबर डट कमको यो श्रृङ्खलामा आज हामीसँग फेरि पनि विश्लेषक लानु राम चौधरीजी हाम्रो साथ हुनुहुन्छ चा। लानु सर यहाँलाई हार्दिक स्वागत छ पिएनपी खबर डट कममा नमस्कार धन्यवाद आराम, आराम हुनुहुन्छ चा। अब यहाँले पटक पटक भन्दै आएको विषय नि एमसिसीको पैसा चाहिँ सबै राजनीतिक दलहरूले खाइसकेका छन् हसुरिसकेका छन् एमसिसी जसरी पनि जबरजस्ती भए पनि पास गरिन्छ भन्नुहुन्थ्यो लगभग लगभग त्यो सिनारियो देखिएको जस्तो पनि लाग्छ होइन हजुर हजुर यो विरोध चाहिँ खास के हो यो कस किन विरोध भइरहेको छ होइन पासै हुन्छ भन्ने थाहा भइसकेपछि विरोध गरिरहनुको के तुक रहन्छ र भन्ने चाहिँ मेरो प्रश्न रह्यो क्या यो चाहिँ मैले भनिराख्दाखेरि यहाँले अहिलेको आजको सिनारियो त्यो जो प्रश्न गर्नुभयो भइरह पनि हो र हुनेवाला छ

प्रक्रियामा देशको कारणले गर्दा मुआवजा वितरण सकियो हैन विस्तार बनाउन छ भने अब यो विरोध किन गरिराख्नु त यदि पासै हुन्छ भने हैन खारेजै गराउन सक्छौँ भने हिम्मत छ भने त्यो लेभलको विरोध गर्नु पर्यो अब दुई चार जना उफ्रिने हैन कसरी खारेज गराउने इब्राज जी कसरी खारेज गराउने त्यो दिन जानेन 22 दल र त्यो दिन जानिएन सानो दलहरु जबकि सन् दुई हजार तिन दुई हजार उना माओवादीले हटियर लुटिसकेर सेफ ल्यान्डिङ आएर म सचिवालयमा छु खुड त्यो बेला फ्रेमवर्क भएको छ त्यही त्यही बेलामै बेलामै यस्तो आज जनादन शर्माले लेख्नु भएको छैन सन् दुई हजार तिनले मागेको उहरू फेरबदल गर्न सकिँदैन भनेर रा। चुनाव लडाउने यसरी ल्याउने वामपन्थी यसरी ल्याउने सेना यता राख्ने

नत्र त हिन्दू राष्ट्र बोक्नु पऱ्यो फेरि बस सङ्घीयता खारिजी बोक्नु पर्यो फेरि पऱ्यो पर धर्मनिरपेक्ष खारिज गर्नु पर्यो जनताको सेन्टिमेन्ट एमसिसीमा छ त्यही भएर एमसिसीलाई एजेन्डा बनाउनु खोजेको बस सेटिङ अलरेडी भइसकेको छ सेटिङ त दुई हजार सन् दुई हजार तिनदेखि छ दुई हजार सत्रमा एकचोटि प्र्याक्टिस गरियो त्यो बेला पनि विरोधमा आयो त्यो मित्रहरूले आन्दोलनमा आउनुभएको राम्रो पनि हो ठिक छ यो कुरालाई हामीले पनि समर्थन म लानु चौधरीले पनि गर्छु मैले भन्न खोजे जो उफ्रिराख्नुभएकाहरूले बुझिराख्नु भएको छ जबरजस्ती सक्षम भन्नुभएको छ उहाँहरूले सक्नु सक्नु होला सायद त्योभन्दा तर म किन यो असम्भव देखिरहेको छु भने युवराजी म तपाईँलाई भनिहालेँ कस्तो मजाले ट्रेसो लाएर सिड्ड्याएर एनजिओमा लाएका खल्टी बाटा ल्याएर सांसद पास गराएर प्र्याक्टिस गराएर फेरि दुई तिहाइ बहुमतमा ल्याएर वामपन्ठीहरूलाई फेरि भएन ओहो यो त मल्टी डेमोक्रेसीमा त यो नहुने रहेछ टुक्राउनु पऱ्यो डिस्ट्रेक्ट गर्नु पऱ्यो विध्वंस गराउनु पर्थ फेरि एमाले एकीकृत एक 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 समाजवादी नेकपा एमाले माओवादी अझै माओवादी केन्द्र पनि टुक्रिनुलाई छ क्षेत्रीय दल बोकेका मधेसवादी फेरि छजनाबाट छक्का हानेको रापरवालाई गाई बेच्न लाएर फेरि एकै ठाउँमा ल्याएर अहिले फेरि बहुमती प्रणाली देखाउनको लागि मल्टी डेमोक्रेसी र लोकतान्त्रिक पद्धतिभित्र बहुदल प्रथा र प्रजातान्त्रिक प्रक्रिया इलेक्टेड बाई इलेक्टेड बाई, बाई पब्लिक इलेक्टेड पार्लियामेन्ट भएको कारणले गर्दाखेरि देखाउनुको कारणले गर्दाखेरि तपाईँको यो सब प्रपञ्च रद्दै क्या मजाले उपाध्यक्ष सुमर आउनुभयो जोठान जोन्ठान ब्रुक र फटिमा सुमार जो एसियाली विकास ब्याङ्कमा काम गरिराख्नुभएका पहिला विगतको पर्फेक्ट पर्सन हो वर्ल्ड ब्याङ्कमा काम गर्नुभएका अनि तपाईँको यस्ता मिलिनियम च्यालेन्जमा धेरै ठाउँमा प्रोजेक्ट फाइल गरिसकेका फेस गरिसकेका पात्र पो आएको छन् त ल्याएको छैन कन्फ्लिक्ट रेजुल्युसनको uh, लागि पर्फेक्ट पात्रहरू हो हो त्यही भएर ओलीले सबभन्दा पहिला भेटेको सबभन्दा बेसी तपाईँको के भन्छ चाहिँ ओलीलाई नै हो होइन प्रजातान्त्रिक प्रक्रियामा के हो भने युवराजी यहाँलाई सर्वविदितै छ सबले सर्वविदितै छ सत्ता पक्षमा भन्दा विपक्ष बलियो हुन्छ होइन सत्ता पक्ष भने त अब अहिले शेरबहादुर देव मात्रै त होला नि गठबन्धन भने पनि पनि फरक धार देखिएको छ होइन त्यो त सबै नै जनताको त्यो सेन्टिमेन्ट आफूलाई केन्द्री क्रिएट गर्नको लागि सेन्टिमेन्ट बुझ्नलाई देख्नु भएन शेरबहादुर देवबा त्यहीँ छन् अर्थमन्त्री जिम्मेवारी लिन्छ यस्तो देख्यो सुन्नु न भण्डारीजी विरोध गर्नुहुन्छ त्यसकै पार्टीको उसले पार्टी, पार्टी फुटाएरकोतिर समाजवादी खोलेर जाँदैछ भीमरावलजी त्यहीँ विरोध भी गर्नुहुन्छ प्रचण्डजी एमसिसीको नारा लाग्ने बित्तिकै टाप ठोक्नुहुन्छ कुलेयाम पम्प भुसालको छेउबाट उनकै पार्टीको डेवगुरुङ उफ्री उफ्री कुरा गर्छन् कस्तो नोटन्की हेर्नुहोस् है रापर त्यस्तै छ समाजवादी भेट्नुको कारण चाहिँ चाहिँ के हो यो विशेष छ जस्तो त्यही त वामपन्ठी अनि त्यसपछि गएर उहाँ चाहिँ दुई हजार तिनमा चाहिँ विपक्षीको भूमिकामा यो प्रोजेक्ट फाइल गरेर माओवादीलाई ठेगान लगाउनुपर्छ र माओवादीले पनि ल्याउनुपर्छ घुमाउ पाराले भनेर भूमिका खेल्ने पार्टीको सचिव सचिव हो त्यतिखेर कार्यवि सचिवालय सचिव हो उहाँ तथा केन्द्रीय सदस्य छ माओवादीलाई नमुछु अहिले चाहिँ कस्तो देखियो भने नि अब ओलीलाई फकाए पश्चात काङ्ग्रेसी म यहाँलाई गठबन्धन छँदैछ अब चाहिँ एमसिसी पास गर्नको लागि अर्को रोल कलम सुरु हुँदैछ जबरजस्ती केपीलाई पनि विपक्ष नबनाइकन विपक्ष देखे जस्तो राख्ने सरकारमा यस भनेर तपाईँको पास गर्ने रणनीति पनि खेलेर जानुहुन्छ आजको दिनमा ओली सरकारमा हुँदाखेरि एमसिसी कहिले पास गर्ने एमसिसी के गर्ने हजुर म एमसिसीको पक्षमा छु भनेका भिडियोहरू अहिले भाइरल बनाइरहेका छन् मानिसहरूले भाइरल बनाइरहेका छन् हजुर आज फतिमा सुमारलाई भेटिसके पश्चात यी प्रचार के गरियो भने राष्ट्रघाती बुदाहरू नहटाइकन हामी एमसिसी पास गर्दैनौँ अथवा सत्तारूढ गठबन्धनले जुन धारणा बनाउँछ त्यस पश्चात पश्चात मात्रै हामी विपक्षी विपक्षीमा रहेका पार्टीहरूले चाहिँ त्यो धारणा बनाउँछौँ भनेर हो त उहाँहरूले त्यो प्रचार गरे होला कुन बुन्दा राष्ट्र घिच्नु नै सबभन्दा ठुलो के घाटीघाटी अब दिन्छ र अमेरिकाले भने अमेरिकामा त नथिङ इज फ्री के फ्री इन अमेरिका भन्ने एउटा स्ल्याङै छ क्या पानी त फ्रीमा पाइँदैन अमेरिकामा पैसा दिन्छ यिनीहरूलाई यही त यस्ता खन्छु उहाँहरूले यही त बुझ्दैन नेपाली जनताहरू जहाँनिर हजुर खान पाएन भनेर मेरो घरमा दुई माना छ एक माना तिमी लैजाऊ भन्ने संस्कारबाट विकसित भएको तपाईँ हामी हो अमेरिकामा स्वास्नीले लोग्नेलाई लोग्ने र स्वास्नी राति सुत्ने बेला मात्र लग्ने स्वास्नी हुन्छ बाँकी जीवन सेपरेसन हुन्छ होइन तर यो अमेरिकन जनताको पैसा होइन नि विश्वबाट कलेक्सन गरेर दिन लागेको पैसा हो नि त यो कहाँ अमेरिकन पैसा हो यो अमेरिकन पैसै होइन भने भन्छन् अमेरिकन पैसा हो यो त विश्वभरिको कलेक्टेड गरेर दिने पैसा हो र अर्को कुरो अमेरिकी जनताको पैसा होइन यो त त यो अमेरिकन पिपलहरूको पैसा हो यो त हाम्रो इन्भेस्टमेन्ट हो भनेर बोलेका छन् नि त्यो त फकाउनलाई उसको विश्वको पैसा त्यही अमेरिकन कन्ट्रोलमा अमेरिकन सिएसिएटिए पढेकाहरूको कन्ट्रोलमा छ त्यो इराक लुटेको पैसा यता बकायदा सिरिया लिबिया अफ्रिकन कन्ट्रीका मिड एसियाको मुस्लिम कन्ट्रीको अब तपाईँ कुरा उठाइदिइहाल्नुभयो अस्ति एकजना बेल वर्ल्ड ब्याङ्कमा काम गरेका ब्याङ्कर्सहरू डक्टर लुकले मलाई के भन्नु भने वी हेभ लट अफ द मनी बट वी आर आवर मोटो इज इन्भेस्ट द अनडेभलपमेन्ट कन्ट्री यु आर एग्री भनेर पठायो मलाई इमेल अनि मैले भने हो आर यु भने प्रश्न गरेँ मैले उसको डिटेल लेसन मागेँ डिटेल माग्दाखेरि उहाँले के भन्नुभयो भने डिटेल भन्न मिल्दैन तिमी पनि एउटा पोलिटिकलको एउटा ऊ रहेछौ सदस्य रहेछौ हामीले थाहा पाएको एग्री छौ त हामी यसरी पनि इन्भेस्ट गर्नको लागि रेडी छौँ भनेर डक्टर लुपीले भनिदिओ मैले भने त अनि त्यसो भए तेरो तेरो सिटिजन सुरुमा अमेरिका छ तँ अहिले बेलायतमा छस् जब कि तँ ब्याङ्कर्स होस् भन्छस् र विश्वभरिको पैसा तेरो ब्याङ्कमा जान्छ

विषयमा नेपाली जनता तिन पर्सेन्ट बाहेक सबै पक्षमा हो कसरी हो भन्नु ए न यो तिन पर्सेन्ट जनताले मात्रै एमसिसी मन नपराएको अरू सबले पराएको छ सेभेन्टी नाइन पर्सेन्ट के अरे नाइन्टी सेभेनले मनपराएको किनभने नत्र भने घर खेत बेचेर डिभी भरेर जान्थे मूल्यहरू तपाईँ देख्नु भएको छ सबभन्दा ब बढी कुन स्टाटस भएको व्यक्तिले डिभी भरिरहेछ होइन तर पच्चिसचोटि अमेरिका जाने मान्छे नै फेरि विरोध गरिरहेछन् एमसिसी मुर्दावाद अमेरिका साम्राज्यवाद भनिरहेछन् क्या सायद दुःख पाएको थियो होला रोडमा पाउरोतिर त्यो <laughs> पानी खाने बेला नपा होला सम्झ्यो नि नेपाली जनताले बाँडेको एकजनाले खेती गरेर दसजनाले पालेको जिन्न सम्झ्यो होला नि होइन एमसिसी संसदमा टेबल भरेर मानिलिउँ अब नेकपा एमाले के गर्छ यो कुरा बुझ्नु मन लाग्यो क्या तपाईँले कुरा घुमाइरहनु भयो मलाई होइन मलाई स्पष्ट भनिदिनु न हजुर प्लिज नेकपा एमआलएले पास गर्छ चाहे त्यो समाजवादी भन्नुहोस् चाहे तत्कालीन एमाले भन्नुहोस् किनभने म भन्दैछु दुई हजार तिनमा विपक्षको रूपमा सिग्नेचर गर्ने त्यही केपिओली र माधव कुमार नेपालको सट्टा थियो जो गिर्जाबाबुले चाहिँ माओवादीलाई यिनीहरू ल्याउनुपर्छ तर विध्वंस भएको चिज कसरी बनाउने कहाँ सेफ्ट लेन्निङ लगाउने मिलिट्रीलाई ले कहाँ राख्ने बाहिर निकालिसक्यो ग्यारे ब्यारेकभन्दा विध्वंस भइसक्यो एनजिओजहरू यसरी मोबलाइजन भएको छन् त्यसलाई कहाँ कहाँ के के गर्ने वर्क फ्रेमहरू बनेको थिएँ हेर्नु दुई हजार तिनमा ने वानदेखि सिक्स तारिकमा मे सिक्स तारिकसम्म र एक्काइस तारिकसम्म तपाईँको वर्क फ्रेममा त नगरकोटमा आठवटा बैठक बसे त आठवटा हेर्नुहोस् अनि जिम्मारी लिनु परेन घिचिसकेका छन् कि के लुनु पर्यो काला खायो त काला हेगो सपेट खाऊ त सपेट हेगो भन्ने थ्योरी छ नि इन्डियनहरूको त्यो त हग्नु पऱ्यो नि भनेपछि यिनीहरूले पछाउन सक्दैनन् त्यो एमसिसी पास गरेर भए पनि त्यो तिर्नुपर्छ पर्छ भएन भने त्यही हो यो चुनावमा भएन भने यो चुनावमा त्यस्तै त्यस्तै मान्छे फेरि नेपाली जनतालाई हजार भोटको ठाउँमा पाँच हजार भोट, भोट रुपियाँ एक भोट भएर पाँच हजार रुपियाँ दिएर भए पनि जिताएर गभर्मेन्ट टु थर्ड मेजोरिटी ल्याएर पास गराइदिन्छन् यो चुनाव कुनै छैन नि चुनावै हुँदैन भन्छन् एमसिसी पास भएन भने त कहाँ चुनावसम्म जान्छ र सर

माओवादी केन्द्र होस् चाहिँ अन्य साना वामपन्थी दलहरू हुन् एक अर्को कुरो यहाँले जे भन्नुभयो अर्को यो व्यवस्तै रहँदैन व्यवस्था किन रहँदैन अब म तपाईँले भन्छु युरोपियन युनियन र अमेरिकनकै मोटो हो धर्मनिरपेक्ष नामको मात्रै संहिता संहिता खारिजी हुनु पर्यो भनिरहेछन् होइन यो दुइटा अनि प्रस्तावना के छ भने सनातनदेखि मानि आएको अनि त्यहाँनिर छस्स घुसाइएको छ यसलाई चाहिँ नछुने अरे तर धर्मको विरोध कसैले नगर्ने भन्ने प्रस्तावनामा छ धर्मनिरपेक्ष भनिया छ सुन्नु म एकदम, एकदम स्ट्रेट फरवर्ड जाँदैछु कि आज अलिकति धेरै कुराहरू छ कि हामीले जोड्नुपर्ने हजुर मैले भन्न खोजेको नि जस्तो अहिले राज संस्था हिन्दू राष्ट्र र संहिता खारेजीको जुन एजेन्डाहरू उठिरहेको छ नि त्यो एजेन्डा चाहिँ अमेरिकाले नै उठाइदिएको हो भन्ने कुरा त प्रष्ट भयो तपाईँले पनि पटक पटक सिआइए राजावादीहरू छन् भनेर आरोप लगाउनुहुन्थ्यो हजुर त्यो अहिले प्रष्ट भएको हो किनभने मान्छे एमसिसी राष्ट्रघाती भन्छन् एमसिसी खारेज तर्फ लाग्दैनन् हिन्दू राष्ट्रको लागि चाहिँ अब आन्दोलन गर्ने दुई तिन दिन पछाडि हजुर बुझ्नुभयो नि तपाईँले प्रश्न अब राजा एलिजाफेथ द्वितीय जस्तै तर यस्तो पङ्गु आउला हिन्दू राजतन्त्र माथि माथि ढुङ्गा पूजा गर्ने हिन्दू र गेर्वा कपडा लाउने एक पाठी रुद्राक्ष लाउने बाँकी राम राम जपन परायामा लप्न भित्रबाट क्रुस भएका शासन आउन सक्छ यसको लागि प्र्याक्टिस हुँदैछ यो जबरजस्त कुरा हो किनभने त्यसका अभियन्ता क्याम्पेनर को को हुन् डक्टर रोकाया यसको क्याम्पेनर को हुन् हेरिराख्नु भएको छ नि तपाईँले डक्टर रोकाया सँगसँगै त्यसमध्येका बाबुराम हुन् त्यसमध्येका ढकालजी हुन् त्यसमध्येका प्रचण्डका भाइ लन्डन युनिभर्सिटीका प्रोफेसर हुन् प्रचण्डको भाइ त्यसमध्येका गएका सिपी गोजरेलजी हुन् अनि सुझाता कोइरालाहरू हुन् क्याम्पेनरहरू अनि एक थरीलाई यहाँ राष्ट्रवादी माहुललाई चाहिँ माथि उचाल्ने एमसिसी घाटाको भन्ने फेरि त्यो त्योबाट डाइभर्ट गरेर फेरि अर्कोमा यस गराइदिनु सुन हिजो एउटा विश्लेषकले नि के बोल्यो नै प्रचण्डको प्रचण्डले नै पालित पोषित गरेका एघारवटा राजावादी सङ्गठनहरू छन् अहिले सडकमा देखिएका भन्छन् होइन म त छक्क परे भए प्रचण्ड फेरि तिनै राजालाई बेला बेलामा घाली गर्छन् होइन अनि प्रचण्डले नै फेरि राजावादी सङ्गठन पालिरहेका छन् भनेपछि त यो त खतरनाक कुरो पो बाहिर निस्क्यो त तपाईँलाई के लाग्छ यो कुरा शेखरजङ राई सोध्नु पर्ने यो कुरा राई माझीटि सोध्नुहोस् त आज मैले कुलु दिइहाल्छु म तपाईँलाई मलाई नहुँदाखेरि के गर्न गएको राई राईमाझीका भिख माग्न किन गा प्रचण्डका प्रचण्डको मटियारा प्रचण्ड बाबुरामको मटियारा किन गा गुई हजार बाहन्न माघको उन्तिस गरेर किन प्रवेश प्रवेश गरे त्यो साठी हजार माग्ने बेला भने हो त्यो बेला साठी हजार त धेरै थियो अठाइस लाख रुपियाँ तिर्न नसकेर सुमारी भू भूमिगत बसे करोड जस्तै थियो त्यतिखेर अनि साठी हजार धेरै भएन एक हजारमा पाँचजना के अरे तपाईँको एक महिना कार्यकर्ता पाल्न पुग्थ्यो एक हजारमा अनि यो कुरा मलाई सोध्नुभन्दा उहाँको प्रतिनिधि शेखर चङ राई मान्छेले सोध्नुभयो भने अनि एघारवटा संस्था पालेको र नपालेको र त्यतिखेर कनेक्सन रिकनेक्सन भएको नभएको कुराहरू सक्थ्यो तपाईँलाई केही जानकारी छ कि भनेर नि अब किनभने बेला बेला फेरि प्रचण्ड आफै बरु राजा नै ठिक थिए होली भन्दा त भन्छन् होइन अथवा राष्ट्रपति भन्दा त भनेर अस्ति बोलिहालेँ सार्वजनिक मञ्चबाटै अनि कतै उहाँलाई पनि त्यो प्रेम छ कि त्यता कनेक्सन छ कि भन्ने कुरो पो मैले उहाँले दुइटा तिर चलाएको हो के के तिर चलाउनु भयो भने राजै ठिक छ कि भनेर राजावादीलाई खुसी पार्नतिर पनि लाग्नुभयो त्यतावादी मार नपरोस् भनेर अनि जुझारु कार्यकर्ताहरू उफेर आउँछन् कि <laughs> <laughs> त्योभन्दा धेरै हुन्छन् कि पल्ला भारी हुन्छ कि भनेर पनि उचाल्नु भयो एक टिरमा दुईवटा काम गर्ने नारायण प्रचण्डले पछार्ने हजुर अनि बेलुका सबैको कुरो मिलिहाल्छ मिल्छ उफ्रिने भनेको त जहर खाने गनाउनेहरू मात्रै उफ्रिने हुँदै बेलुका सबैको मिल्छ भनेपछि मैले सुनेको त्यो एउटा फोन कल पनि साँचेकै हो रहेछ कि दिनभरि आन्दोलन गर्ने बेलुका भएपछि तिनै नेतासँग फेरि सरकार पछि नेतासँग बार्गेनिङ गर्ने के गर्नु कुटुम्ब पर्दा रहेछ हौ मेरो भान्जी बिहे गरेछ विस्फोट हुन्छ नि हजुर होइन होइन यता त आउनु परेन हजुर भनेर फोन गर्ने हामीले सुनेको छौँ मैले सुनेको छु होइन यति राखिदिएको छु ए किन उफ्रिरहेको सम्झाउँदो रहेछ हेर्नुहोस् ए त्यस कारणले यो मैले नेप्टेहरू जार खाने त गनाउने चिज खानेहरू मात्रै उफ्रिन्छन् भनेको कारण त्यही हो यो मैले सचेत गराएको आज त बमसम पनि कता कता फेला पऱ्यो रे बम जस्तो पदार्थ भन्ने नै आयो विप्लव पनि उग्र रूपले लाग्न थालेका हुन् कि के एमसिसी खारेज गराउनु त विप्लव पनि अब जस्तो उग्र रूपले अगाडि बढेको देखिन्छ नि अब एट एमसिसी खारेज गर्ने भन्नु एमसिसीको नायकसँग गठबन्धन गरेर फेरि पुरानै माओवादी बन्ने कुरा गर्छन् विप्लबजीको के बिजिब्रे कुरा अस्तिसम्म तिनी पनि ठिकै थिए कता हो कता धारै छुट्याउन गाह्रो भइसक्यो कहिले राजावादी जस्तो कहिले उग्रवादी जस्तो कहिले क्रान्तिकारी जस्तो है हो अब जबरजस्त कुरा उठाइदिनु पहेँलो त पहेँलो तामा पनि पहेँलो काँसा पनि पहेँलो चरास पनि पहेँलो पितल पनि पहेँलो सुन पनि पहेँलो सुन पनि पहेँलो यो छुट्याउन सक सामान कुन हो भन्ने कुरा थाहा भएन कि हो त एउटा जबरजस्त कुरा छ नेपाली गीत कसी लाउनु पर्दैन हजुर न त्यो कसी के हो लाउनु पर्छ कि पर्दैन बुझ्नु पऱ्यो एक सेतोमा सिलाभर पनि सेतो गिलट पनि सेतो चाँदी पनि सेतो अझै व्हाइट गोल्ड गोल्डे अझै अर्को अब व्हाइट गोल्ड र सिल्भर गिलट र सिल्भर चिन्नु पर्यो नेपाली जनताले भनेको अर्थ मैले भन्दैछु नि वामपन्थी वामपन्थी कुन चाहिँ ओरिजिनल वामपन्थी बुझाइदिनु पऱ्यो प्रजातान्त्रिक पनि ओरिजिनल प्रजातान्त्रिक एउटा राजा र प्रजातान्त्रिक एउटा शुद्ध प्रजातान्त्रिक एउटा शुद्ध राजावादी प्रजातान्त्रिक अनि एउटा गेह कपडा लाएर ओम मान्ने पेम्बे भन्ने यता बुद्धिस्टभित्रको पनि क्रुस भएको बुद्धिस्ट, बुद्धिस्ट अनि त्यसपछि सधैँभरि गाँजा खानालाई पशुपतिर बस्ने एउटा भित्र क्रिस्चियन माथि माथि जेल लाएर लट्ट पालेर बस्ने हुन् कि धार्मिक रूपले मैले जोड दिएँ यो किसिमको चरित्र भएका रान्तिक पात्रलाई चिन्न सक्नु पर्यो त्यो किसिमको चरित्र बोकेका पार्टीलाई पनि चिन्न सक्नु पर्यो नेपाली जनता अनि तपाईँ हामीले बल्ल विरोधको मान्यता राख्दछ नभए राख्दैन अनि पहिचानवादी पहिचानवादी बनाउनुलाई अनि त्यसपछि देश टुक्र्याउने पहिचानवादी र देश टुक्र्याउनलाई प्राप्त गर्ने मधेसवादी जस्तो पहिचानवादी पनि चिन्न सक्नु पर्यो अब नेपाल भने त यही काठमाडौँ मात्रै रहेछ जस्तो लाग्यो क्या मलाई त आजकल मधेसमा नि त्यहाँ विराटनगरमा एकजना मानिसलाई हिरासतमा राखिएको रहेछ हिरासतमै उनको मृत्यु भएछ हुन त यस्तो घटना अस्तिको वर्ष पनि भएको थियो होइन त्यो विषयमा त यहाँ काठमाडौँमा कुनै आन्दोलन हुँदैन केही हुँदैन अब काठमाडौँ अर्कै कुरामा एमसिसीको विषयमा भनौँ न बस चलिरहेछ एमसिसीकै विषयमा विद्रोह भइरहेछ हजुर मधेसका कुराहरू त कहिले उठाइँदैन है काठमाडौँ नेपाल भनेकै काठमाडौँ मात्रै हो नै हो त यही त हो नि यही हो है नेपाल यही हो नेपाल यहाँको लोकल मेरा आफन्तजनले पनि भन्नुहुन्छ तपाईँ पनि यहीँकै रैठाने पर्नुभयो यो नागढुङ्गा काटेपछि सबै मधेसी देख्न थाल्छ <laughs> <laughs> नागढुङ्गा काटेपछि नागढुङ्गा काटेपछि <laughs> त्यो पर्वतीयलाई पनि मधेसी देख्छ त्यो थारू तामाङलाई पनि मधेसी देख्छ गुरुङ राई लिम्बु मगरलाई पनि मधेसी देख्दो रहेछ अनि बाठो भयो भने सेङ्जाली र झापाी देख्न थालिहाल्छ अलिक प्रगतिशील कुरा कुरा भने भने माओवादी देख्न थालिहाल्छ यो यो ग्रसित छ मैले किन अब यता एमसिसीको विरोधमा त सब उफ्रिरहेका छन् त्यहाँ अनाहकमा होइन नागरिकहरू ना मारिदा पनि त्यहाँ त्यत्रो धेरै भनौँ न त्यो अपराध हुँदाखेरि पनि मानिसहरू चाहिँ खासै मधेसको मुद्दा चाहिँ कहिले उठाउँदो रहेछन् कि किनभने मैले शम्बु सदाको पनि देखेँ अङ्गिरा पासीको पनि देखेँ होइन अब नवराज त यहाँ अलिअलि थोरै बहुत भए पनि पहाडिया भएको हुनाले आन्दोलन उठ्यो उठ्यो हजुर अरूको उठ्दैन कि उठ्दैन त्यो मात्रै होइन हिजोको पार्लियामेन्टको झगडा हेर्नु न नक्ली झगडा चौधरी पछाडि आउँछु सुन्नु न त्योभन्दा अगाडि एउटा विषयवस्तु हो अब मान्छे राजा आऊ देश बचाउ भन्दै माइती गरेर उफ्रिन्छन् होइन दुई चार सय मान्छे राजा चाहिँ फेरि एमसिसी राष्ट्रघाती छ भनेर रा, जनतालाई सन्देश दिँदैनन् अरू बेलामा चाहिँ विज्ञप्ति निकालेर प्याच प्याच बोल्ने किन किन यति बेला चाहिँ जनतालाई उचाल्नु परेन ज्ञानेन्द्र शाहले किन उचाल्ने उनको भयभरको चुरोट कसले बिक्री गरिदिन्छ देशको माया छैन के को देशको माया उनले पैसा कमाउने माया चाहियो नि भूतपूर्व राजा छँदै हुन् उनको सूर्य लाइट कसले त बच्दै बच्दैन यही कुरा त नबुझे त त्यो पार्टीभर गहना लाउनेहरू होइन जनता राजा आऊ देश बचाऊ भन्ने अनि राजा चाहिँ चुप बस्ने हुँदा पनि यो मिल्छ के भन्नुभयो भन्दाखेरि होइन तपाईँको नेताहरूलाई भन्नुहोस् राजा चाहिन्छ कि चाहिँदैन म छँदैछु भनेर मैले त भिडियो भाइरल हेरेँ होइन अब तपाईँ मान्नुहोस् ज्ञानेन्द्र शाहजीको भर्सन के तिम्रो नेतालाई भन तिम्रो नेतालाई भन अरे राजा चाहिन्छ राजा चाहिन्छ कि चाहिँदैन जनताले त राजा खोजेका छन् नि हाम्रो भिडियोको मुनि कमेन्टमा राजा अब देश बचाऊ भनेर कतिले कमेन्ट गर्छन् अब यो देश डुब्न लागेको बेलामा राजा बोलिदिनु पर्दैन जनतालाई उचाल्नु पर्दैन अब तपाईँ हामीले यो कमजोरी गरेर छौँ बुझ्नमा जनताको सेरोफेरोमा पनि नलायकहरू धेरै छन् यो नलायकहरू उहिले पनि गोदाई खाएन् फेरि म बोलिदियो भने यो नलायक जाने उफ्रिन मेरो अरू त अर्को नलायकहरू त आएको छैन मेरो कनेक्सनमा त्यो लात्तै लात्ले खान्छन् भनेर बरु तिम्रो नेतालाई भन्यो अनि यसरी जनता छ भन्ने भने बल्ल म आउँछु भन्न खोजेको होइन एउटा कुरा चाहिँ मैले पुरानो पञ्चायतहरू <laughs> आए त मर्ने गरी गोदाई खान्छन् त्यो मधेसी एउटा कुरा चाहिँ स्पष्ट के भयो भने अमेरिकाको विरोधमा यहाँका कोही बोल्न सक्दो रहेछ न राजनीतिक दल हजुर न हिजका पञ्चे मण्डले हजुर न विश्लेषकहरू हजुर न तपाईँको राजा महाराजाहरू नै हजुर प्रश्न भयो नि बिचरा केही युवाहरू माइतीघरमा उफ्रिन्छन् होइन त्यतिकै सेलाउँछ त्यो यो मुद्दा हजुर एमसिसी पास हुन्छ हजुर भोलिपल्ट भिसा दिइदिन्छ स्टुडेन्ट भिसा बिभी भर्नामा उसकै काम गरिदिन्छ ती पनि चुप लाग्छन् भाडा माझेर बस्छन् भाडा माझेर बस्छन् होटलमा अनि पाँच डलर बिस डलर कमाए बस्यो घरमा फर्किँदाखेरि एक डलर पनि हुँदैन क्रेडिट कार्ड बोकेर ब्रेड पाउरोटी खाना बासी पाउरोटी खाना जान्छन् यहाँ चाहिँ चोखो चोखो भन्दै त्यो मुटसुट सुट गनाको पानी चढाउने हामी संस्कारमा विकास भएका अनि बिफ खायो बस्यो यहाँ चाहिँ पूजा गर्ने वहाँ चाहिँ बिफ खाने

गलत चरित्रको अन्तिम प्रकाश हो जस्तै यहाँको नेताहरू किन सक्दैन मलाई सबभन्दा मलाई अचम्म लाग्छ बरु म रामबहादुर विष्टलाई धन्यवाद दिन्छु नेपाली कङ्ग्रेसको सांसदलाई सामको तर भीमरावलदेखि मलाई अचम्म लाग्नु थियो उनकै छोरी विदेश पढेर नेटो सेनामा क्याप्टन छन् कि छैनन् उनको अहिले

गङ्गा चौधरीलाई गाडीमा टपक्क टिप्नुहोस् सयवटा क्यामराम्यान यहाँ आउनुहोस् या मेरो अगाडि ल्याइदिनुहोस् या मलाई गङ्गा चौधरी जहाँ छिन् त्यही मलाई बोलायो तपाईँहरू विरुद्ध हामी साइबर क्राइम हाल्छौँ भनेर मलाई फोन गरेको रेकर्डै छ तिमीले गरेका गलत सुराकीको पनि हामी हालिदिन्छौ त ठिकै छ त्यता नजाउ तर हिजो संसदमा थारू र जनजातिको अधिकार टोर मोटो गर्नलाई र रको चाक चागोएको हामी पनि भनिदिन्छौँ त्यो दिन सब भने पच्चिस दिन राखिदिन्छ तपाईँ साइबर क्राइममा र लानु चौधरीले साइबर क्राइममा भोग्नुभन्दा गङ्गा चौधरी यो देशको सबभन्दा बढी बाबुराम भट्टराई र गङ्गा चौधरीको अहम भूमिका छ चौध गते वैशाखमा श्रीमान रेग्मीजीलाई प्रधान न्यायाधीश श्रीमानलाई राज्य दिनु गङ्गा चौधरीले नेपालमा युएनडिपीदेखि लिएर सबैको युरोपियन युनियनले दिएको तपाईँको ड्रफलाई डम्प गर्नु सबभन्दा ठुलो अपराधी हो गङ्गा चौधरी प्रसारण गर्नुहोस् त धम्का ल्याइदिनु ल्याइदिनुहोस् यहाँ ल्याइदिनु नथर्काउँदैछ गरिहाल्छु नि अब भयो भने त फेरि के गर्ने अब मैले भन्न खोजेको गङ्गा चौधरी थारूले संसदमा जुन रवैया देखाउनु भयो नि अलि सभामुखले सभा यो बुझ्नु भएन लानु चौधरीलाई सचिव राख्दाखेरि दुईचोटि जनसेनालाई कारवाही गर्दाखेरि लाहानु चौधरी फोन गरेर बचाएको न सभामुखजीलाई थाहा भयो गङ्गा चौधरी त्यो दिन बिर्स्यो खगराज भट्ट लेखराज भट्ट मर्याएको छैन लक्ष्मण थारू पनि मर्या छैन गौरी थारू पनि मर्या छैन कैलाली गाउँपालिकाको अहिलेको अध्यक्ष पनि मर्याद छैन लाजुराम थारू अङ्कित उनको कमानमा झन्डै सिकाइदिएको थियो मन्जु भट्ट पनि मर्या छैन अनि अहिले चाहिँ सभामुखको हात हाट हाल्न गयो नि नौटङ्की वामदेव गौतमको श्रीमती टुल्साले बनाइदिएपछि सांसद त्यो चाहिँ उसलाई ठुलो लाग्यो उसको क्यारियर बिल्डअप गर्ने र उसको लाइफ सेभ गरिदिने मान्छे त बिर्सियो नि त्यो त्यसैले त थरुनी त्यसो नभनाउन अरू माधव नेपालले बनाएकाहरू पनि छन् जो ओलीका गुटमा लागेका छन् होइन नाम नलिउ तर मैले भन्न खोजेको गङ्गा चौधरीले जुन रोपैया देखायो नि त्यसको त आज चौतर्फी वाइवाई भएको छ नि सर थालुको छोरीको होइन दबङ स्टाइल भन्ने कुरा त आज संसारले वाइवाई गरेका त्यो नक्ली यो नक्ली बुझ्न नसक्ने उनको ब्याकग्राउन्ड थाहा नपाउने त था वाइवाई गरिहाल्छन् नि मेरो पनि गलत थाहा नि त जुन कर्तुवेषकले एकजना विश्लेषकले के भनेका छन् भने गङ्गा चौधरीले सभामुखले एमसिसी टेबल गर्ने सुईको पाए पश्चात त्यस्तो हरकत गरेको हो एमसिसी रोक्नको लागि त्यस्तो गरेको हो अब गङ्गा जस्तो जस्तो जुत्ता प्रहार गर्ने धेरै गङ्गा चौधरीहरू जन्मिन्छन् जन्मिँदैनन् होला त्यही गङ्गा चौधरी एमसिसीको अधिक पक्षमा जान्छन् रामकुमारी झाँक्रीको नौटङ्की जस्तै के रामकुमारी झाँक्रीले के गर्नु भयो एमसिसीको विरोध गर्नलाई खुलिया पनि थर्काउनु भयो कि थर्काउनु भएन त्यसो भए सुन्नु न त्यो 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 त त्यो अब बिचरा त्यति बेला त उहाँले पढेकै थिएन अहिले पढ्दै हुनुहुन्छ उहाँ अहिले बोल्नु भएको छैन होइन तपाईँले के थाहा छ किन पढ्नु भएन रात दिन लाइब्रेरी नछोर्ने अनि टिउको होस्टेलमा फ्रीमा बसेर पढेकी केटी हुन् होइन उनसीलाई चाहिँ अस्ति हिजोडा भन्दैछन् उसले ती� के अरे हाम्रो लिलामणि पोखरेलले लिलामणि पोखरेलले हिजरा हुन् भने हिजरा हुन् आज के गेरा हेर्न गा कि कोला हेर्न गा डल्लो गेरा हेर्न गा कि कोला हेर्नगा लिलामणि पोखरेल जसले माओवादीलाई मूल्य टोकाउनमा उहाँको अहम भूमिका रह्यो यहाँ फाइल छ उनले टेबल टक गरेकोले त्यो के हो यसैको पक्ष पसन्द गरेँ होइन मैले भन्न खोजेँ आफू हिजरा भएर अरूलाई हिजरा र आफू पागल भएको भइसकेपछि अर्कालाई पागल देख्ने जुन चरित्र नेपालको रातिज्ञमा एकेडेमिक वृत्तमा थिङ ट्याङभित्रको वृत्तमा हिजरापन जो विकास भयो यही हो एमसिसी यस्ता हिजाहरू सबै ठाउँमा हुन् जसलेसम्म एमसिसी होइन हजारवटा एमसिसी आउँछ आज नेपाल सरकारले हिजराले गर्दा त गङ्गा चौधरी जस्तो चप्पल हान्न पुग्छ नि त सहमुखलाई तपाईँले उठाइदिनु भयो गोल्छे सार्कीको म यही म यही अनामनगरमा बस्दै पढ्दै गरेको थिएँ र म नेपाली काङ्ग्रेसकै ने के अरे मन्त्रीकै घरमा पढ्दै हुर्किँदै थिएँ गोल्छे सार्कीले यतिकै हानि होइन क्या त्यो बेला यस्तै नलायक प्रजातान्त्रिक ढार बोकेको र जातीय विभेद गरिराख्नेको विरुद्धमा चप्पल उठाएर हानेकै हो गोल्छे सार्कीले प्रजातन्त्रको नाम त गङ्गा चौधरीलाई चुप लाउनलाई लैन चौरले फोन गरे भने भइहाल्छ क्या ए तपाईँहरूलाई मैले कुलु भनिदिने नजाउँ तर सुन्नु न गङ्गा चौधरीले एमसिसीको का एमसिसी टेबल हुँदैछ भनेर सभामुखमाथि रिस पोख्या हो कि एमसिसी टेबल नगरेको भनेर चाहिँ सभामुखमाथि रिस पोख्या हो मलाई यो चाहिँ भनिदिनुहोस् न त आज बढी बार्गेनिङ गर्नलाई अर्को पार्टीमा यो पावरफुल हो र यो खोक्रो राष्ट्रवादीहरूको सेन्टिमेन्ट क्रिएट गर्नलाई चप्पल लानेकी हुन् म चिन्छु ला। क्लास पढ्दा म छ क्लास जाँद दिएर यहाँ आइपुगेँ उनको गाउँ ओल्लो र पल्लो हो हुँ. उनको लाइफ र मेरो लाइफ सँगसँगै हुर्किएको छ नाटा पनि पढ्छौँ हामी उनको नौटङ्की र मेरो गरिबी र प्रगति उनले जति जान्दछन् उनको सबै कुरा म जान्दछु र अर्को कुरो लक्ष्मण ठारू र रुक्मिनी थारू र मलाई नै ठेगान लगाउनको लागि बामदेव गौतमले र गोपाल दहितले ठेगान लाउनको लागि उनलाई फेरि सन ल्याए तर तो, सनपाटिक बनाए अबको के हुन्छ एक्सन त्यो हामी पनि हेर्छौँ अब माधव कुमार नेपालतिर उनी जाँदैछन् अलिक दिनमा गङ्गा चौधरी अर्कोचोटि सांसद बन्नलाई के कुरा गरेको खाली ठाउँ हुँदैछ तिनको लागि खुल्कियो सबै त्यो राष्ट्रवादी त्यस्तो हामीलाई राष्ट्रवादी खैली गर्ने यस्ता यत्रो यत्रो नेपाली नेपाली जनताले मन पराएका छन् जनताले विश्वास गरेका छन् हो त्यस्ता मूल्य त्यो क्रु क्रु क्षेत्रभित्रका लडाकु सेनाहरू चाहिँ भन्नन् जसले यथार्थमा लडाइ के थियो होइन कृष्णको कुटिलता पाँच पाण्डवको पीडा एक सय एक कौरवहरूको अहम्ता र आदर्शको नाममा ढङ्ग आदर्शवाद भीष्म पिता नबुझ्न सक्नेले त्यो भित्रकोले राष्ट्रवाद भन्छन् गङ्गा चौधरीको <laughs>

सुन्नु न अब ठिकै छ गङ्गा गङ्गामा लडेर माथि आइसक्यो हामी ठिकै छ तपाईँको विषयमा तपाईँको राजनीतिक करियरको विषयमा धेरै कुराहरू जनताहरूलाई प्रश्न भइसकेको छ होइन मैले उठाउन खोजेको विषय के हो भने एमसिसीले जुन जवाफ हिजो पठायो नि त्यो जवाफ सर र पढ्दाखेरि त होइन हुन त कान्तिपुरले पनि लेख्यो त्यो कुरा लेख्यो हजुर होइन अब नेपाल आइपिएसको स्ट्राटेजी मातहत गएको हो नेपाल आइ आइपिएसको अङ्ग भएको हो भनेर नेपाल सरकारले प्रश्न सोध्छ

हामी नसक्ने हामी हुटियाराहरू चाहिँ अमेरिकाको काखमा गएर अब अब चाहिँ असंलग्न त उसबाट हामी बाहिर गयौँ भन्न सक्नु पऱ्यो नि त अब हो अनि किन हामी असंलग्न हो भन्दै असंलग्न हो भन्दै अनि अमेरिकालाई कानमा चढाइराख्ने त त्यो बाटो बाहिर हिँड्नु पऱ्यो नि त पूर्ववर्ती सरकार नभन्नुहोस् न एउटा एउटा यो� प्रधानमन्त्रीले हिम्मत गरोस् आदेखि हामी असंलग्न छैनौँ संलग्न छौँ किन हामी ग्लोबल फिडब्याक प्रोटेक्ट एन्ड एट्याक पोलिसीमा गइसक्यौँ स्ट्रेटेजीमा गइसक्यौँ भन्न सक्नु पर्यो तर आफ्नो सरकारले आफ्नो पूर्व सरकारहरूले गरेका के भन्छ सम्धि सम्झौताहरूको विषयमा अमेरिकालाई सोध्दैछ अमेरिकाको पनि एउटा आयोग अथवा एउटा नियोग एमसिसीलाई सोध्दैछ कतिसम्मको लज्जा यसो कुरो भएन यो हो यो लज्जा यसपट नेपालीको तिन करोड जनताको ओली त्यही बालकोटमा छन् गएर सोधेको हुँदैन हेतेर नेपाली जनतालाई लाज लाग्नुपर्ने कि यस्ता हुट्याएर नलायक कहाँ कालना मुनिबाट खेटाला ला लाएर आएकालाई हामीले यो देश सुम्पिएरै छौँ कहाँ मकैबारीतिर बदमासी गरेर यिनका बाबाआमाले <laughs> मकैबारीमा बदमासी गरेर जन्मेको रहेछन् हो डरङ्गा <laughs> <laughs> मुनि भन्थे थारूहरू त्यस्तै गरी कहाँ करालाबारीतिर कराला टिप्त टिप्दै बर्बाद भएको तिन करोड जनतालाई लाज लाग्नुपर्ने होइन तर लानु चाहिँ एमसिसीले स्पष्ट के भन्यो भने यो एउटा सैन्य रणनीति अन्तर्गत पर्दैन आइपिएस स्ट्राटेजीको यो एमसिसी अङ्ग होइन भन्यो होइन तर पनि विरोध भइरहेछ तर पनि पास गर्न हुँदैन भनिरहेछ यो विशुद्ध एउटा विकास परियोजना हो पोभर्टी रिडक्सनको लागि हो भनेर एमसिसीले जवाब दियो नि त दक्षिण कोरियामा त्यसरी नै आएको विकासको मामलामा दक्षिण कोरिया कहाँ छ त्यस्ता विकास तपाईँ हाम्रो हातमा स्यामसङको मोबाइल छ आज

खालि गाई मासियो भने छ अनि के भन्छ गाई पूजा गऱ्यो बस्यो बस तुलसीको बोट औषधि हो भनेको छैन तुलसी चाहिँ राख्नुपर्छ त बाहुनकै घरमा राख्नुपर्छ भनिएको छ अनि म त जार खाने जाँट हो मैले चाहिँ भाट कुहाएर जार बनाइहाल्नुपर्छ भनेर शिक्षा दिएको छ यो देशमा अनि यो यो देशमा स्यामसुङ र स्यामसुङ मोबाइल हातमा नभए क्या उनीहरूको हुन्छन् उनीहरूसँगसँगै हाम्रो होइन अमेरिकाको पनि सबैको हातमा स्यामसुङको मोबाइल छ अमेरिकाको पनि प्रत्येक किचनमा एउटा न एउटा स्यामसुङको अप्लायन्स हुन्छ हो के अब हामी विकासको मण्डलमा जाने नहुने दुई हजार मेगा वाट जानुपर्छ प्रसारण क्षमता भएको प्रसारण लाइन बनाउनु नदिने जानुपर्छ भने त यो सैन्य रणनीति होइन अमेरिकी सैनिक आउँदैन नेपालको संविधानभन्दा यो माथि छैन भनेर अमेरिकाले एमसिसीले स्पष्ट भनेन अझै विरोध गरिराख्ने हामी यो त अस्ति संशोधन भयो युवराजी अस्ति भयो दुई हजार तिन सालको ड्रप आज मसँग छ दुई सन् दुई हजार तिन सालको फर्मेट वर्क फ्रेम गरेको अस्ति विरोध भएपछि यो पनि यस गराउनलाई मात्रै हो जसरी बाह्र बुधे सहमतिमा नेपाली जनतालाई उल्लु बनाएर राजा साइलेन्टली पछाडि राखे जसरी बिपी कोइरालालाई दिल्ली सम्झौतामा मेरो राजासँग घाँटी जोड्यो भने उन्नाइस सय पचासको सन्धिमा वान्टेड भएको नभनिकन लुकाइ छिपाई आएर यहाँ चुनाव लडे बहुदल निर्दलको नाउँमा अहिले पनि छैन त्योभन्दा माथि छैन तपाईँहरूको संविधान तपाईँहरूको लागि भनेर अर्को ड्रप त्यहाँ लुकाएर अर्को गर्न आउँदैछन् क्रियाकलापमा संविधानभन्दा माथि हुन्छ अर्को अर्को यहाँले अडिटको कुरा ल्याउनु भयो अडिटिङको कुरा जस्तै कि महाअभिलेखाले चाहिँ यहीँको उसले हेर्न सक्छ कार्यालयले छ भइरहेको तर यहाँ सुन्नुहोस् तपाईँ हामीले यो बुझ्दैनौँ एमबिए आइएमबिएम पढेका र एमकम गरेका उहिले जमानाका बुझ्दैनन् कि एमकमको किताब कहाँ आयो कसको पोलिसी त हामी पढिरहेछौँ इन्टरनेसनल म्यानेजमेन्ट अफ एप्लिकेसन कहाँबाट पढिरहेछौँ आइए आइबिएम बिजनेस म्यानेजमेन्ट एप्लिकेसन कहाँ परिरहेछौँ इन्टरनेसनल त्यही बे बेलायत अमेरिका समरिक युरोपको होइन त्यो कोर्स क्यारिकुलमहरू अब यस्तो रहेछ सबैजना टुप्पी पालेर गुरुकुल खोलेर पढ्न पर्ने रहेछ गाई पूजा गर्ने बस्ने होइन यो देशमा चाहिँ यो बिल्डिङ यो सब बिल्डिङ भत्काउनु पर्ने रहेछ कि हानेर ध्वस्त गर्नुपर्ने रहेछ हजुर यो विकास विकास चाहिँ काम छैन कि त्यही बुझ्नु पऱ्यो क्या नेपाली जनताले मैले त्यो भने होइन होइन तर नेपाली जनताले त्यही भनिरहेको छ नि अहिले मैले त्यो भने होइन यहाँले फेरि मेरो विगतको रान्तिको पृष्ठभूमि बुझे बुझेर खुल्काउनु थाल्नुभयो युवराजी है त्यो होइन निर्माण रिकन्डक्ट बिल्डअप माइन हुनुपर्छ नेकपा महादीले विध्वंस डिस्ट्रोय र डिस्ट्रेक्ट मात्रै गरेको हो हुनुपर्छ तर यो गर्नको लागि एमसिसी नै चाहिन्छ त्यो बोका जस्तो पालेको सेना कर्मचारी भ्रष्टाचार किन राख्या त तिनलाई युज गर्नु हुँदैन अनि ठेक्का छदेखि एक वर्षमा तिस तिस अर्ब रुपियाँ आ आयत सामान ल्याउने पैसा चाहिँ निर्यात गर्ने कसले सिस्टम बसाल्यो यो बन्द गरे भने जान्छ शान्ति सेना डलर भद्रकालीमा तेल बेच्नु पर्यो हो फास्ट ट्र्याकको ठेक्का पाउनु पर्यो हो यो बन्द गर्यो भने एमसिसी चाहिँदैन ल एउटा कुरा मलाई भनिदिनुहोस् अन्तिममा तपाईँ एमसिसीको पछिमा कि एमसिसी खारेजी होस् भन्ने चाहनुहुन्छ है चाहनु अब म हेर्नुहोस् हर्सन्ना बिस्मा कागलाई बेल पाक्यो म उसै पनि होइन यहाँ जति कराए पनि म यो, यो देशको आदिवासी भन्ने नाम मात्रै हो त्यो युएनडिपीले लेबल मात्रै लाउने हो बुझ्नुभयो यो देशको गणतान्त्रिक सङ्घीय कानुनभित्रको थारू भनेको पाँचौँ ग्रेडको नागरिक हो यो बुझ्नु सबै थारूहरू हाम्रो मूल्याङ्कन पाँचौँ ग्रेडको संसदमा त्यत्रो हङ्गामा मचाइरहेको छ नि तपाईँ थारूहरूलाई त उपाध्यक्ष त्यसलाई पो भेट्थ्यो त्यसले चप्पल हान्न जान्थ्यो किन चप्पल हान्न गए पनि थारू हो सर ऊ त थारू मध्येको फर्स्ट क्लास हो किनभने ऊ काङ्ग्रेसको डास बन्नु परेन बाहुन किन कोइराला परिवारको विरासत ठाँछ नि गुन्डागर्दी गरेर सुनसरीमा थियो हैसियत थियो हैसियत योभन्दा दुई हजार छ पैँतालिस सालदेखि अगाडिको ब्याकग्राउन्ड अध्ययन गर्न तपाईँले भन्छु अनुरोध गर्छु विजय कुमार गछारको त्यसो भए तपाईँ एमसिसी खारिज हुनुपर्छ भन्ने पक्षमा आउनु न एमसिसी खारिज भयो भनौँ या नभयो भनौँ एमसिसी चाहिँदैन खारिज नभन्नुहोस् एमसिसी चाहिँदैन एक अर्को एमसिसी आउँदैमा देशको विकास पनि हुँदैन हामी आफै गर्नुपर्छ तेस्रो कुरा हो हामी कसरी गर्ने हिजो हिजो तपाईँको बुवाको मुख हेर्ने औँसीको दिन हिजो हिजो नै हो त्यहाँ गएको सबै ठाउँमा हेर्छु इन्डियनै मात्रै छन् सबै बेच्ने फलफुल बेच्ने इन्डियन छ तपाईँको त्यो के भन्छ स्विट्स बेच्ने इन्डियन छ लुगा बेच्ने इन्डियन छ नेपाली नेपाली केही चाहिँ देश बनाउँछु भन्ने उफ्रिने मात्रै बन्छ मा आफै आफैमा बडा मजा छ युवराजीबाट गहिरो संस्कृतिको कन्ट्रडिक्सनको कुरा गरिदिनु भयो सबै टिज बनाउनु लायो भने दिदीबहिनीहरूको टिजमा लाउने कसले सिँगार पटार बनाइदिने त्यही मुसलमान र त्यही इन्डियनहरू आएर बनाइरहन्छन् हो सबैजना सूर्य पूजा गर्न थाल्यो भने छैठ मनाउन लायो भने कसले चाहिँ फलफुल कसले चाहिँ बेच्ने बजार कसले चलाइदिन्छ सबै थारू गोरुकै लोसार मनाउन थालेँ के अरे तामाङकै अनि थारू गोरुहरूको माघ मनाउनु थाल्यो भने कसले अरू ठोक गरिदिने हाम्रो आफैमा संस्कृतिमा एक अर्काको डिपेन्ड छौँ हामी एक अर्काको फिडब्याकर छौँ हामी आफैमा यो बडा मजा छ यो एक अर्काको डिपेन्डेन्ट छौँ हामी अनि इन्डिया आउँछ यहाँ इन्डियनहरू आउँछन् फलफुल बेच्छन् चनाचरपट्टि बेच्छन् पानीपुरी बेच्छन् महिनाको लाख तिन लाख रुपियाँ कमाउँछन् घर पठाउँछन् पठाउँछन्स यो यो कुरा रोक्नु पऱ्यो एमसिसी चाहिँदैन क्या जिस्टमा कुरा ल्याउनु भयो यहाँले उल्टा मेरो प्रश्नको जवाब के अरे प्रश्नको जवाफ यहाँले दिँदै हुनुहुन्छ यही हामी नै भयो भने विद्रोह गर्यो आन्दोलन गर्यो आफू आफू लड्यो यही हो यो सब रोकम एमसिसी मच धन्यवाद नमस्कार